104 वर्ष रहेको राणा शासन अन्त्यको दिनको सम्झनामा आज 73औं प्रजातन्त्र दिवस मनाइँदै प्रजातन्त्र दिवसको शुभकामना सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहको प्रस्ताव, राजनीतिक दल र राज संस्था सहकार्य गरौं, अब हामी मौन रहन सक्दैनौ। नेपाली क्रिकेटको सुखद समय चल्दै आलो पालो चम्किँदै ब्याट्सम्यान बलिङ भने सन्दीपमै निर्भर। आइसिसी लिगमा सबैभन्दा बढी विकेट लिने तेस्रो खेलाडी बने सन्दीप। 24 अर्ब जरिवाना मिना बारे प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, ऐनको व्यवस्था नै अविवेकी रहेछ। जुम्लामा ग्यास लिक भएर आग लागि 5 जनाको उद्धार। चर्चित पत्रकार अपेल त्रिपाठीको सामाजिक सञ्जालमा सन्देश, मलाई केही भइहाल्यो भने अनौठो नमान्नु होला। कांग्रेस नेता चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार, फोक्सोले आफै काम गर्न थाल्यो। सुर्खेतमा बस संघीयता हर्षकी बिस्मात। ओखलढुङ्गाको रुम्जाटारको शिव मन्दिरमा दलितलाई पूजा गर्न अवरोध। विशेष अवस्था बाहेक अबदेखि सधैँ दिउँसो 1 बजे संसद बैठक बस्ने। एकैपटक 555 वटा मादल बजाएर नेपाली सेनाले बनायो विश्व रेकर्ड। सहकारी महासंघको निर्देशन, सहकारी डुबाउन खोज्ने गिरोह बढे, सहकारीबाट लिएको ऋण उठ्न छोड्यो। भारतसँग ऊर्जा वार्ताको भोलिपल्टै प्रसारण लाइनबारे छलफल गर्न चिनिया टोली आउँदै, रातोमाटे केरुङ सीमा पार प्रसारण लाइन अगाडि बढाउन चीन सक्रिय। घानाका फुटबलर मृत भेटिए। भूकम्पमा हालसम्म 45,000 भन्दा बढीको मृत्यु। अमेरिकामा 6 वर्षका बालक बन्दुक लिएर विद्यालय पुगेपछि आमा पक्राउ। बदलाको धम्कीपछि उत्तर कोरियाद्वारा क्षेप्यास्त्र प्रहार, जापान सागरमा खस्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जन्डिस किन हुन्छ, यसको लक्षणहरू के हुन्, जन्डिस भएमा खानेकुरा बार्नु पर्छ कि पर्दैन, यदि बार्नु पर्ने भए कुन कुन खानेकुरा बार्नु पर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल फागुन महिनाको 7 गते आइतबार, इस्वी सम्वत 2023 फेब्रुअरी 19 तारिक। आज कृष्ण चतुर्दशी तिथि, आज प्रजातन्त्र दिवस साथै निर्वाचन दिवस पनि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं आज परेको प्रजातन्त्र दिवस सम्बन्धी प्रसंगबाट। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदैछ। यस वर्ष पनि दिवस 3 दिनसम्म विविध कार्यक्रम गरी मनाइँदैछ। आज बिहान 8 बजेदेखि सैनिक मञ्च टुडी खेलमा औपचारिक समारोहको आयोजना गरी दिवस मनाइँदैछ। प्रजातन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतको उपस्थिति रहनेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलहरूसँग सहकार्यको प्रस्ताव अगाडि सार्नु भएको छ। देश जोगाउन प्रजातन्त्रको लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्न नहुने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले नेपालको निरन्तर उद्योगति प्रति अब आफू मौन रहन नसक्ने बताउँदै उहाँले पछिल्ला वर्षहरूमा देशको दीर्घकालीन स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिरा पर्न थालेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, राज्य सत्ताको बागडोर जजसका हातमा दोहोरिँदै तेरिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख, शान्ति र राष्ट्रले श्री समृद्धिमा कुनै गहन योगदान दिन सकेको देखिन्न। पूर्व राजा शाहले हालै सम्पन्न आम चुनावमा युवाहरूको सहभागिता र केही आशा लाग्दा नतिजाहरूप्रति आशा व्यक्त गर्नुभएको छ। 73औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ, प्रजातन्त्र दिवसको सन्दर्भमा हामी प्रजातन्त्रका उत्प्रेरक हाम्रा पूज्य जिजुबुबा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण गर्न चाहन्छौँ। जनचाहना बमोजिम राज संस्थाले गद्दी दाउमा राखेर प्रजातन्त्रका लागि जनतासँग हातेमालो गरेको 8औं दशक पुग्दै गर्दा यसका सबल र सुधार गर्नुपर्ने पक्षको समीक्षाका साथै ऐतिहासिक क्षणको विस्तार
आधारित एवं यथार्थपरक स्मरण नयाँ पुस्ताको ज्ञान र प्रेरणाका लागि आवश्यक भइसकेको छ। बडा महाराज धिराज श्री 5 पृथ्वीनारायण शाहदेखि आजको समय अवधिसम्म हेर्दा नेपालको राज परम्परा सदा नै लोकसम्मत, प्रजातान्त्रिक, युग अनुकूल, जनहितकारी र विकासमुखी रहेको छ। नेपाल एकीकरणको झण्डै 240 वर्षपछि हामीबाट शासकीय सत्ता रूपी जनताको नासो जनतालाई नै बुझाएका थियौं। विविधतापूर्ण नेपाल अधिराज्यलाई थप प्रतिनिधिमूलक र समावेशी बनाउने प्रयासको विस्तार स्वागत योग्य भए पनि अहिले कुशासन, भ्रष्टाचार, निराशा लाग्दो आर्थिक शिथिलता र सामाजिक विग्रहको चपेटामा नेपाल फसेको छ। प्रविधिको विकास र अन्तर्राष्ट्रिय सन्निकटताको समाजका आधुनिक अपेक्षाहरू सम्बोधन गर्ने विधि निषेध होइन, सहकार्यको राजनीतिमा अन्तर्निहित छ। अहिले युवाहरूको हकमा नेपालको इतिहासमै अद्वितीय जनसाङ्ख्यिक लाभांशको चरणबाट गुज्रिरहेको छ। यस्तो अवस्था अब धेरै अवधि रहने छैन। युवाहरू आफ्ना सम्भावना र अवसरबाट वञ्चित हुने अवस्था आम नैराश्यमा बदलिने जोखिम बढ्दो छ। हालै सम्पन्न आम चुनावमा युवाहरूको सहभागिता र केही आशलाग्दा नतिजाहरूबाट मुलुकको आगामी दिशाबारे आकलन गर्न सकिन्छ। विगत 20 वर्षमा 10औं लाख युवाहरू विदेश पलायन, फराकिलो डायस्पोराको निर्माण, विप्रेषण, समाज र अर्थतन्त्र दुवै ठूलो मात्रामा आश्रित हुँदा सकारात्मक र नकारात्मक असरबारे आगामी उज्यालो भविष्यका लागि राष्ट्रिय बहस जरुरी भइसकेको छ। देश बलियो बनाउने, समाजलाई आफ्नो राष्ट्रिय परिचय सहित रूपान्तरण गर्न र भावी पुस्तालाई समुन्नत नेपाल छाडेर जानका लागि राजनीतिक तथा सामाजिक रूपले दबाव दिन सक्ने युवा शक्ति बाहिर हुँदा राजनीतिक दलका नेताहरूलाई हाइसन्चो भएको भान होला। तर कडा मेहनत गरी आफ्नो खुट्टामा उभिन खोज्ने स्वाभिमानी नेपालीहरू अहिले निराश छन्। देशभित्र उज्यालो सम्भावना नदेखेकाले अप्रिय बाटो रोज्न बाध्य छन्। देशको परिस्थितिले आशा जगाउन नसक्दा हिमाल पहाड र तराई मधेसका सबै दिन दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेशमै गरी खाने माहौल नहुनु भन्ने सोचले जरा गाड्दै जानु चिन्ताको विषय हो। स्वदेशमै उद्यम गर्ने र स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले कर्मशील युवाहरू अगाडि बढ्न खोज्दैछन्। राज्य सत्ताको बागडोर जसका हातमा दोहोरिँदै तेरिँदै आए पनि वा फेरिँदै बदलिँदै गए पनि हाम्रो विद्यमान राज्य व्यवस्थाले जनताको सुख शान्ति र राष्ट्रले श्री समृद्धिमा कुनै गहन योगदान दिन सकेको देखिन्न। देश र जनता भन्दा दलगत, पारिवारिक र व्यक्तिगत लालचको जन्जालमा राजनीतिक दलका धेरै नेताहरू फसेका छन्। तिनका धेरै कार्यकर्ताहरूमा राजनीतिक छत्रछाया नभई जीवनमा केही हासिल गर्न सकिँदैन भन्ने मनोभाव विकसित गरिएको छ। प्रश्न गर्न नसक्दा र नपाउँदा दलहरूको आन्तरिक सुधार एवं विकल्पको गुन्जाइस नदेखेको आवाज समाजमा उजागर भएको छ। दलहरूले नेपालको निम्न एवं मध्यवर्गको मुद्दामा मौन रहने प्रविधि बढ्दो छ। शासकीय उत्तरदायित्व र गाम्भीर्यको कमी देशभित्रका सवालमा मात्र होइन, परराष्ट्र सम्बन्धमा पनि देखिन थालेको छ। नेपालको सार्वभौम परिचयमा नै आँच आउने गरी कमजोर मानसिकताका साथ स्वार्थ केन्द्रित अपरिपक्व परराष्ट्र नीतिको अभ्यास गम्भीर चिन्ताको विषय भएको छ। शुभकामना सन्देशमा भनिएको छ, नेपालको अत्याधिक बहुसंख्यक जनताले चाहेको निर्णय स्वीकार्ने हाम्रो वंशजको परम्परा र संस्कार हो। शोकाकुल अवस्थाको अत्यन्तै प्रतिकूल पलहरूमा पनि हामीले संयमता र देशभक्ति गुमाएनौं र देश छाडेर पनि गएनौं। तर नेपालको निरन्तर उद्योगति प्रति अब हामी मौन रहन सक्दैनौं। यी यावत वर्षहरूमा देशको दीर्घकालीन शान्ति, स्थिरता र अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकतामा चिराचिरा पर्न थालेको छ। अब यो देश जोगाउन प्रजातन्त्रका लागि अपरिहार्य राजनीतिक दलहरू र लामो समय देशभक्तिपूर्ण ऐतिहासिक विरासत बोकेको राज संस्था आएर आपसी विश्वासका साथ सहकार्यका लागि विलम्ब गर्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले औपचारिक रूपमा राजपरिवार र राजनीतिक दलहरू बीच सहकार्यको आवश्यकता औलाउनु भएको छ। राष्ट्रपतिको निर्वाचन हुन गइरहेको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले अब धैर्य गर्न नसकिने आशयको शुभकामना सन्देश आएपछि यसले वर्तमान राजनीतिमा तरङ्ग पैदा गरेको छ। अन्य राजनीतिक दलहरूले हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। उनीहरूको प्रतिक्रिया के आउँछ यो भने हेर्न बाँकी छ। सरकारले आज प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कैद सजाय तथा जरिवाना मिनाहा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 395 जनाको सजाय मिनाहा गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौडेलले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। राष्ट्रपति भण्डारीबाट फौजदारी अभियोगमा अदालतबाट सजाय पाएका पुष्कर गौतम सहित 14 जनालाई नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 अनुसार सजाय माफी भएको जनाइएको छ। त्यस्तै विष्णु कुमार लिम्बू समेतका 381 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय नेपालको संविधानको धारा 276, फौजदारी कसुर ऐन 2074 को दफा 37 तथा ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम प्रजातन्त्र दिवस 2079 को उपलक्ष्यमा सजाय माफी भएको विज्ञप्तिमा उल्लेख छ।
अब क्रिकेटमा नेपालले पाएको सफलता सम्बन्धी प्रसंग। नेपालले आइसिसी विश्वकप लिग 2 मा लगातार हिजो तेस्रो जित दर्ता गर्यो। नामिबियालाई लगातार दोस्रो पटक हराउँदा नेपाली ब्याट्सम्यानले फेरि एकपटक आफ्नो उत्कृष्टता देखाए। टस हारेर ब्याटिङमा निम्त्याइएको नामिबियाले नेपाललाई जितका लागि 275 रनको लक्ष्य पेश गरेको थियो। चुनौतीपूर्ण लक्ष्य पाएको भए पनि नेपालका ब्याट्सम्यानहरूले सहज जित दिलाउन सफल भएका छन्। भलै पछिल्ला 2-3 विकेट नेपालले अनावश्यक रूपमा गुमाउन पुगेको थियो। यस प्रतियोगिताका तीनवटै खेलमा नेपालले ब्याटिङतर्फ गजबको एकरूपता देखाएको छ। परम्परागत रूपमा ब्याटिङको कमजोरी भए पनि नेपालले ब्याट्सम्यानकै उत्कृष्टतामा तीनवटै म्याचमा कठिन लक्ष्य हासिल गर्यो। नेपालका लागि सबैभन्दा सुखद पक्ष के छ भने कुनै पनि एक वा दुई ब्याट्सम्यानमा टिम निर्भर देखिँदैन। विगतमा पारस खड्का आउट भएपछि नेपालको ब्याटिङ धर्मराउँथ्यो, तर अहिलेको टिम यस्तो छ कि सबै आफ्नो जिम्मेवारी सम्हाल्न तत्पर छन्। 3 खेलमा फरक ब्याट्सम्यानहरू चम्किनुले यही संकेत गर्छ। नेपालको ओपनिङ जोडीका रूपमा रहेका कुशल भुर्तेल र आसिफ शेख दुवैले घरेलु मैदानमा आफ्नो उत्कृष्टता देखाउँदै आएका छन्। यस प्रतियोगिताको पहिलो खेलमा कुशलले उत्कृष्ट शतक प्रहार गरे। दोस्रोमा दुवै ब्याट्सम्यान चाँडै आउट हुँदा नेपाल दबावमा परेको थियो। तेस्रोमा आसिफले लय समाते। उनले ज्ञानेन्द्र मल्लसँग कीर्तिमानी साझेदारी गर्दै नेपाललाई जिततर्फ डोराएका थिए। अघिल्ला 2 म्याचमा चल्न नसकेका अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्ल पनि तेस्रो खेलमा चम्किए। उनको अर्धशतक नेपालका लागि महत्त्वपूर्ण समयमा आएको थियो। ज्ञानेन्द्रले आसिफसँग गरेको समझदारीले नै नेपाललाई जितको बाटोमा लगेको हो। नेपालका लागि मध्यक्रमका कुशल मल्ल सरप्राइज प्याकेजका रूपमा आएका छन्। ओडिआईमा खासै राम्रो फर्ममा नरहेका कुशलमाथि भरोसा राख्दै प्रशिक्षक मोन्टी देसाईले उनलाई दिपेन्द्रभन्दा अगाडि ब्याटिङमा पठाएका थिए। पहिलो म्याचमा उनी असफल भए, तर दोस्रो र तेस्रो म्याचमा लगातार आक्रामक अर्धशतक बनाउँदै नेपालको जितमा योगदान दिएका छन्। नेपालका लागि कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह एरी सबैभन्दा भरपर्दा ब्याट्सम्यान मानिन्छन्। रोहितले पहिलो म्याचमा महत्त्वपूर्ण अर्धशतक बनाए भने हिजो पनि उनले उपयोगी पारी खेले। दिपेन्द्रले दोस्रो म्याचमा म्याच विनिङ प्रदर्शन गरे। उनले अभिजित 85 रन हान्दै नेपाललाई जितसम्म पुर्याएका थिए। यसैगरी पछिल्लो क्रममा रहेका सन्दीप जोरा, सोमपाल कामी र करण केसीले पनि आवश्यक समयमा ब्याटबाट योगदान दिएका छन्। नेपाली टिमको ब्याटिङमा यसपटक निकै गहिराई छ। सबै बलरहरूले थोर बहुत ब्याटिङ गर्न सक्छन्, तर नेपालले घरेलु मैदानमा देखाएको ब्याटिङ ओभरसिजमा देखाउनु पर्ने चुनौती छ। ओभरसिज कन्डिसनमा नेपाली ब्याट्सम्यानहरूले बारम्बार घुँडा टेक्ने गरेका छन्। खास गरी बलिङलाई सहयोग गर्ने पिचमा नेपाली ब्याट्सम्यानहरू निरीह बन्न पुग्छन्। टिमका प्रशिक्षक मन्टी देसाईको मुख्य चुनौती पनि यही रहेको छ। पछिल्ला खेलमा नेपालको ब्याटिङ जसरी सुध्रिएको छ, नेपालको बलिङ स्तर भने खस्किएको छ। हरेक म्याचमा विपक्षी टिमले कमजोर अवस्थाबाट उठेर विशाल स्कोर खडा गर्न सफल भएका छन्। खास गरी पछिल्ला ओभरहरूमा नेपालले रनको भेल बगाइरहेको छ। आगामी खेलमा यसलाई नियन्त्रण गर्नुपर्ने जरुरी छ। हिजोको खेलमा पनि एक समय 200 रन कटाउन हम्मे पर्ने जस्तो देखिएको टिमलाई पछिल्लो क्रमका ब्याट्सम्यानले उखासेका थिए। 138 रनमा 5 विकेट गुमाएको अवस्थाबाट उठ्दै नामिबियाले 6 विकेटको क्षतिमा 274 रन बनाउन सफल भयो। अन्तिम 6 ओभरमा नामिबियाले अविश्वसनीय रूपमा 96 रन जोड्न सफल भयो। करण केसीको अन्तिम बलमा 24 रन जोडिएको थियो। 40 ओभरमा पुग्दासम्म सन्दीप लामिछाने एक्लैले नामिबियाका ब्याट्सम्यानलाई दबावमा राखेका थिए, तर जब सन्दीपको बलिङ कोटा पूरा भयो, नामिबियाका ब्याट्सम्यानहरू अन्य बलरहरूमाथि विस्फोट भए। खास गरी नेपालका प्रमुख फास्ट बलर सोमपाल कामी र करण केसी फेरि एकपटक फ्लप भएका थिए। जारी प्रतियोगितामा यो जोडीको प्रदर्शन बिर्सन लायक छ। नेपालको बलिङ स्पिनरमै निर्भर भइरहेको छ भन्ने कुरा हिजोको खेलले पनि स्पष्ट पार्छ। करण केसी एक्लैले 74 रन खर्चिए। उनी यो प्रतियोगितामा तीनवटै खेलमा अत्याधिक महँगा बनिरहेका छन्। पहिलो म्याचमा 5 विकेट लिन सफल भए पनि उनले 62 रन खर्चिन पुगेका थिए। दोस्रो खेलमा पनि न्युजिल्यान्ड विरुद्ध त्यस्तै अर्का फास्ट बलर सोमपाल कामीको अवस्था पनि धेरै फरक छैन। उनले हिजोको म्याचमा राम्रो सुरुवात गरेका थिए, तर पछाडिका ओभरहरूमा आफ्नो लय गुमाए। 9 ओभरमा बलिङ गर्दा 53 रन बनाएका सोमपालले कुनै विकेट लिन सकेनन्। यसअघि स्कटल्यान्ड विरुद्ध पनि सोमपालले 9 ओभरमा 52 रन खर्चेर 1 विकेट मात्र लिन सफल भएका थिए। नेपालसँग विशेषज्ञ स्पिनर सन्दीप मात्रै हुन्। पछिल्लो समय दिपेन्द्र सिंह एरीले अलराउन्डरको भूमिकामा न्याय गर्दै राम्रो स्पिन बलिङ गरिरहेका छन्। उनीहरू बाहेक नेपालले कुशल मल्ल र कुशल भुर्तेललाई पार्ट टाइम स्पिनरका रूपमा प्रयोग गरेका छन्। हिजोको म्याचमा रोहित आफूले 4 ओभर बलिङ गरेका थिए। नेपालको स्पिन बलिङ विश्वस्तरीय भए पनि फास्ट बलिङ भने टाउको दुखाइ बनेको छ। यही स्तरको फास्ट बलिङले नेपाललाई धेरै माथि पुर्याउन कठिन छ। पछिल्लो समय ब्याटिङमा जति सुधार गरेको छ, फास्ट बलिङको कमजोरीले त्यसलाई छायामा पारेको भन्न सक्छ।
राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले आइसिसी लिग 2 एक दिवसीय त्रिकोणात्मक सिरिजमा 50 विकेट पुरा गरेका छन्। उनी लिग 2 मा 50 विकेट लिने तेस्रो खेलाडी हुन् भने नेपालको पहिलो खेलाडी हुन्। त्रिवी क्रिकेट मैदानमा जारी त्रिकोणात्मक सिरिजमा 3 विकेट लिएसँगै लामिछानेले 51 विकेट लिएका छन्। सन्दीपले 23 खेलमा 50 विकेट लिएका छन्। यसअघि ओमनका बिलाल खान 50 विकेट लिने पहिलो बलर हुन्। उनको नाममा 76 विकेट रहेको छ। दोस्रो स्थानमा अमेरिकाका तीव्र गतिका बलर सौरभ तेत्रवाल रहेका छन्। उनले 58 विकेट लिएका छन्। त्यस्तै हिजो भएको नेपाल र नामिबिया विरुद्धको खेल हेर्न उल्लेख्य संख्यामा दर्शकहरू त्रिवी मैदानमा पुगे। उनीहरूले चाहेको जस्तै खेल प्रदर्शन गर्दै खेलाडीहरूले जितको खुसी दिएका छन्। शनिबारको बिदा भएकाले बिहानदेखि दर्शकको घुइँचो लागेको थियो। नेपालले लिएका प्रत्येक विकेटमा उनीहरूले सेलिब्रेसन गरेका थिए। नेपालका प्रत्येक रनमा उनीहरूले हुटिङ गरे। एक प्रकारले मैदान बाहिरबाट दर्शकहरूले 12औं खेलाडीको भूमिका निभाएका थिए। खेलपछि दुवै टिमले आपसमा ह्यान्डसेक गर्दा धेरैको ध्यान सन्दीप लामिछानेमा केन्द्रित थियो। अघिल्लो खेलमा स्कटल्यान्डका खेलाडीले उनीसँग हात नमिलाउँदा उनी समाचारमा छाएका थिए। हिजो भने त्यस्तो दृश्य दोहोरिएन। स्थानीय तहमा उम्मेद्वार बनेर चुनाव खर्च समयमा नबुझाएका झण्डै 1.25 लाख उम्मेद्वारलाई निर्वाचन आयोगले गरेको जरिवाना सरकारले रद्द गरिदियो। आयोगले सरकारको निर्णयलाई सहज रूपमा लिएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारको निर्णयबाट आयोगले गराएको जरिवाना कानुनसम्मत प्रमाणित भएको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो, आयोगको निर्णयलाई कतिपयले अपरिपक्व भनेका थिए। अहिले सरकारले नै माफी मिना गर्नुपर्ने अवस्था आएपछि हाम्रो निर्णय परिपक्व र कानुनसम्मत प्रमाणित भएको छ। आयोगले गलत निर्णय गरेको थियो भने माफी दिनुपर्ने अवस्था नै आउँदैन थियो। संसदले निर्वाचन सम्बन्धी ऐन निर्माण गर्दा ध्यान नपुर्याएका कारण यस्तो अवस्था आएको भन्दै थपलियाले आइन्दा पूर्ण तरिकाले निर्णय गर्नुपर्ने तर्फ मार्ग प्रशस्त गरेको समेत बताउनु भयो। उहाँले भन्नुभयो, ऐनमा गरिएको व्यवस्था नै अविवेकी रहेछ भनेर पनि पुष्टि भएको छ। त्यसैले अब विवेकसम्मत ढङ्गले यसलाई सच्याउनु पर्छ। यति मात्र नभएर निर्वाचन कानुनको पालना नगर्दा दण्डित भइन्छ भन्ने पनि स्थापित भएको उहाँले बताउनु भयो। निर्वाचनमा उम्मेद्वार बन्दा पालना गर्नुपर्ने कुराहरूतर्फ पनि सबैको ध्यानकर्षण गराएको थपलियाको भनाइ छ। जुम्लामा ग्यास लिक हुँदा आगलागी भएको छ। चन्दरनाथ नगरपालिका 6 बस पार्क स्थित मेघराज नेउपानेको घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी धर्मराज जोशीका अनुसार नेउपानेको 3 तले घरको भुइँतलामा आगलागी हुँदा माथिल्लो तलामा जाने भर्याङमा क्षति पुगेको छ। प्रहरीका अनुसार सो घरमा भाडामा बसेका नवराज खड्काले खाना पकाउँदै गर्दा 81 रेगुलेटरमा आगो निस्केर आगलागी भएको हो। उहाँका अनुसार लिक भइरहेको आगो निभाउन खोज्दा ग्यास ढलेको र अन्य कपडामा आगो सरेपछि आगलागी भएको हो। यति एयरलाइन्सको गत माघ 1 गते पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाउने यात्रुको दिवंगत आत्माको शान्तिको कामना गर्दै पशुपतिनाथ मन्दिर परिसरमा 3 दिने महायज्ञ सम्पन्न भएको छ। धार्मिक गुरु एवं ज्योतिष पुष्कर खतिवडाको अगुवाईमा आचार्य लक्ष्मी प्रसाद खतिवडाको नेतृत्वमा शङ्कराचार्य पीठ पाठशाला झापाका गुरुद्वारा गरिएको महायज्ञ यही फागुन 4 गतेदेखि सुरु भई शनिबार शिवरात्रिको दिनमा सम्पन्न भएको छ। महायज्ञमा एयरलाइन्सका सम्पूर्ण विमानको समेत पूजा गरिएको थियो। पोखराबाट सञ्चालित गण्डकी छड्केका चर्चित पत्रकार अपिल त्रिपाठीले हिजो साँझ एउटा स्ट्याटस लेख्नुभयो। उहाँले हिजो स्ट्याटसमा लेख्नु भएको थियो, यदि मैले यात्रा गरिरहेको सवारी दुर्घटनामा पारियो भने, झुट्टा मुद्दा लगाएर पक्राउ गरियो भने, स्वैच्छिक कुनै अप्रिय निर्णय गर्यो भन्ने पारियो भने, हतियारधारी खेताला लगाइयो भने वा यस्तै अरू केही जालझेल गरियो भने कुनै अचम्म हुने छैन। कसैले अनौठो नमान्नु होला। सम्भावित परिणामको आकलन छ मसँग। धेरथोर तयारी पनि, बाँकी तपाईहरूको साथभन्दा ठुलो तागत के नै छ र। उहाँको यस स्ट्याटसपछि उहाँका शुभचिन्तकहरूले चिन्ता व्यक्त गरेका छन्। साथै सामाजिक सञ्जालको प्रतिक्रियामा उहाँका शुभचिन्तकहरूले उहाँमाथि सुरक्षा खतरा रहेको भन्दै आफूहरू साथमा रहेको प्रतिक्रिया दिएका छन्। मुम्बईको वन अस्पतालमा उपचाररत सांसद चन्द्र भण्डारीको स्वास्थ्य अवस्थामा सुधार हुँदै आएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीका अनुसार शनिबार 12:15 भण्डारीको कृत्रिम अक्सिजनको मात्रा 45% घटाइएको छ। फोक्सोले आफै काम गर्न थालेको छ। अब कृत्रिम अक्सिजनको मात्रा कम गर्दै जाने र सोमबारबाट भेन्टिलेटरबाट हटाइनेछ र हातको जलेको भागले काम गर्न थालेकाले अपरेसन गर्न नपर्ने भएको मुम्बईमा साथमा रहनुभएका माधव नेउपानेले सन्देश पठाएको शिवाकोटीले जानकारी दिनु भएको छ। गत बिहिबार राति ग्यास लिक हुँदा भण्डारी र उहाँकी आमा गम्भीर घाइते हुनुभएको थियो। उपचारका लागि सिभिल अस्पताल हुँदै कीर्तिपुर स्थित वन अस्पताल लगे पनि त्यहाँ उपचार सम्भव नहुने भएपछि उहाँलाई मुम्बई लगिएको थियो।
सिंहदरबार केन्द्रीय शासन व्यवस्थालाई गाउँसम्म पुर्याउने उद्देश्यले 6 वर्ष अघि संघीयताको अभ्यास सुरु भएपछि स्थानीय र प्रदेश तहका 2वटा निर्वाचन भइसकेका छन्। यी निर्वाचनपछि बनेका स्थानीय र प्रदेश सरकार त्यसप्रति प्रभावकारी नभएको कतिपयको मत छ। तर स्थानीय र प्रदेश सरकारका प्रतिनिधिले संघीय सरकारले अधिकार नदिएको र संघीयताको मर्म नबुझेको टिप्पणी गरेका छन्। उनीहरूले संविधानले दिएको अधिकार आफूहरूले कहिले पाउने भनेर प्रश्न गरिरहेका छन्। कर्णाली उत्सवको 4औं संस्करणमा संघीयताका 5 वर्ष कति विस्मात कति हर्ष शीर्षकमा शनिबार सुर्खेतमा बहस गरियो। उक्त छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कर्णाली प्रदेश अध्यक्ष सहभागी हुनुहुन्थ्यो। कांग्रेसका प्रदेश सभापति ललित जङ साईले प्रमुख दलहरूले नै संघीयतालाई बलियो बनाउन नचाहेको टिप्पणी गर्नुभयो। संघीयता कार्यान्वयनमा कानून अभाव देखिएको र त्यसलाई समाधान गर्न संघीय सरकारले नचाहेको उहाँको भनाइ थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष विनोद कुमार शाहले संघले तल्लो तहका सरकारलाई अधिकार दिन लोभ गरेको टिप्पणी गर्नुभयो। नागरिकलाई नजिकको सरकारबाट सेवा दिने उद्देश्यले संघीय शासन व्यवस्था ल्याइएको तर त्यसको अवधारणा ल्याउने नेतृत्वले नै अधिकार दिन नखोजेको उहाँले बताउनुभयो। उहाँले कर्णालीको विकास र समृद्धिका लागि भारतसँग जोडिनुपर्ने धारणा राख्नुभयो। अहिले बाँके र बर्दिया हामीसँग हुन्थ्यो भने दक्षिणतर्फको भारतसँग पनि जोडिन पाउँथ्यो। यसले केही समृद्धिका अवसर जुराउँथ्यो उहाँले भन्नुभयो। त्यस्तै माओवादी केन्द्रकी प्रदेश अध्यक्ष बिमला केसीले संघीयता अवसर भए पनि कार्यान्वयनमा धेरै चुनौती देखिएको बताउनुभयो। संघीयता अवसर हो, आज सबै खालका समुदायले राज्यमा संलग्न हुन पाएका छन्, यो त संघीयताको उपलब्धि हो उहाँले भन्नुभयो। घर आँगनमा सरकार सञ्चालन हुनु, सरकारले जनताले सरकार नजिक भएको अनुभूति गर्न पाउनु, काठमाडौँमा मात्र केन्द्रीय शक्ति विकेन्द्रीकृत हुनु जस्ता कुरा संघीयताको उपलब्धि हो। संघीयताको उपलब्धि आज मधेस कर्णाली जस्ता पछि परेका क्षेत्रका जनताले महसुस गर्न पाएका छन् उहाँले भन्नुभयो। अहिले हरेक वडामा बाटो पुगेको छ, बाटो मात्र होइन विकासका सुरुवात भएका छन्। यदि केन्द्रमा मात्र सरकार हुन्थ्यो भने यो विकास हुने थिएन। केसीले संघीयता कानुन गर्न चाहिने राज्यका संरचनालाई समायोजन गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले शान्ति सुरक्षामा काम गर्न खोज्यो भने हामीसँग प्रहरी छैन, यसका लागि संघले प्रहरी समायोजन गरिदिनुपर्छ उहाँले भन्नुभयो। संघीय सरकारले बजेट त पठाइदिएको छ तर बजेट प्रभावकारी ढंगले कार्यान्वयन गर्न त कर्मचारी चाहियो। हामीसँग कर्मचारी आउनै नमान्ने, आए पनि नटिक्ने भएको छ। सिद्धिचरण नगरपालिका वडा नम्बर 4 स्थित रुम्जाटारको शिव मन्दिरमा शिवरात्रिको अवसरमा पूजा गर्न दलित समुदायका व्यक्तिलाई अवरोध गरिएको छ। www.अन्नपूर्णपोस्ट.com मा प्रकाशित समाचार अनुसार शिव मन्दिरको रेखदेख गर्दै आएका लक्ष्मण गुरुङ लगायतले अवरोध गरेका हुन्। पूजा गर्न पुगेका अन्य समुदायका व्यक्तिलाई सहजीकरण गरेका उनले दलित समुदायका व्यक्ति आउन साथ मिल्दैन भनेर रोक लगाएको स्थानीयले बताएका छन्। शिक्षिका कृष्ण कुमारी गजमेरका अनुसार उनकी आमालाई पूजा गर्न दिएका थिएनन्। आमाले किन नपाउने भनेर प्रश्न गरेपछि कृष्ण कुमारी समेत पुगेकी थिइन्। उनले समेत प्रतिवाद गरेर मन्दिर प्रवेश गरेपछि गुरुङले मन्दिरको गेट लगाएका थिए। उनले समितिको निर्णय अनुसार नदिएको भन्दै गेट लगाएपछि सञ्चारकर्मीलाई खबर गर्ने बताएपछि गेट खोलेको कृष्ण कुमारले बताइन्। यो घटनाको नजिकबाट नेपाल प्रहरीका सुरक्षाकर्मीहरूले हेरिरहे पनि कुनै प्रतिक्रिया नदिएको स्थानीयको गुनासो छ। दलितलाई पूजाआजामा अवरोध गरेको विषयमा गुरुङले आफूहरूले त्यसरी नरोकेको दावी गरेका छन्। पुजारीलाई जुठो परेकाले पूजाआजा नभएको तर मन्दिरमा नलगाएको भन्दै पन्छिएको पत्रकार तथा दलित अधिकार कर्मी राज दयालले बताउनु भयो। त्यस्तै यसबारे कानुनी उपचार खोज्ने पीडित पक्षले बताएका छन्। पटक पटक यसरी हामीलाई अमानवीय व्यवहार भएको छ, अहिलेसम्म सहयौं अब सहन सकिँदैन शिक्षिका गजमेरले भन्नुभयो। पत्रकारले यो विषय सोधीखोजी गर्दा प्रहरी समेत मन्दिरमा पुनः पुगे पनि स्थानीय र वडा अध्यक्षले यस्ता विषय समाजमा मिल्नुपर्ने भनेको स्थानीयको भनाइ छ। www.अन्नपूर्णपोस्ट.com मा यो खबर प्रकाशित रहेको छ। अबदेखि प्रतिनिधि सभाको बैठक सधैँ दिउँसो 1 बजे बस्ने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले बैठकको समय सामान्यतया दिउँसो 1 बजेका लागि तोकेको छ। सभामुखले अन्यथा आदेश दिएमा बाहेक सामान्यतया 1 बजे बैठक सुरु हुनेछ। नियमावलीको परिच्छेद 2 को 6 मा भनिएको छ। तर निर्धारित समयबाट 1 घण्टासम्म पनि प्रारम्भ हुन नसकेमा सभामुखले सो बैठक स्थगित गरी अर्को बैठक बोलाउनेछन्। यसअघि नियमावलीमा 2 घण्टासम्म बैठक नबसे मात्र सूचना प्रकाशित गरेर अर्को बैठक बोलाउने व्यवस्था गरिएको छ। यसअघि पनि नियमावली दिउँसो 1 बजे नै नियमित बैठक बस्ने व्यवस्था गरेको थियो। तर राजनीतिक दलका कार्यक्रम तथा छलफलका विषयले संवेदनशीलताका आधारमा संसद बैठक अन्य समयमा पनि बस्ने गरेका थिए। अहिले गरिएको व्यवस्थामा पनि सभामुखले बैठकको समय तोक्न सक्नेछन्। सङ्खुवा सभामा निर्माणाधीन जलविद्युत आयोजनाका लागि 14,000 भन्दा बढी रुख कटान गरिएको छ। निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजना र कोशी करिडोर लगायतका विभिन्न आयोजना विस्तारका लागि 14,000 भन्दा बढी रुख काटिएको छ। विद्युत आयोजनाका लागि जिल्लामा सामुदायिक र निजी क्षेत्रका रुख काट्ने मन्त्री परिषदले निर्णय गरेको थियो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजना र 220 मेगावाटको कोशी करिडोर प्रसारण लाइन निर्माणका लागि उक्त संख्यामा रुख काटिएका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिबीच भेटवार्ता भएको छ। शनिबार बालुवाटारमा भएको भेटवार्तामा निधिले कालीगण्डकीको शिला भारतको अयोध्यामा हस्तान्तरण गरेको बारेमा जानकारी गराउनु भएको उहाँको सचिवालयले जनाएको छ। नेपाल सरकारको स्वीकृति र गण्डकी प्रदेश सरकारको निर्णयमा जनकपुर धामको जानकी मन्दिरले कालीगण्डकी नदी क्षेत्रको 2वटा शिला भारतको अयोध्या स्थित राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टलाई हस्तान्तरण गरेको थियो र उक्त कार्यक्रममा निधि सहभागी हुनुभएको थियो। त्यस्तै निधिले आफ्नो बुबाको नाममा रहेको महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने महेन्द्र नारायण निधिको जन्म जयन्ती समारोहमा प्रचण्डलाई निम्तो पनि गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। यसबाहेक उहाँहरू बीच के कुराकानी भयो भन्ने बारे खुलाइएको छैन। लिम्बू समुदायको साझा संस्था किराँत याङथुङ चुम्लुङको 24औं राष्ट्रिय सम्मेलन आज र भोलि चितवनमा हुँदैछ। सम्मेलनमा 13 जिल्लाका 288 प्रतिनिधिको सहभागिता हुने चुम्लुङका महासचिव निरन्ती तुम्बाप्पोले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलनमा संगठित तथा प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन पारित गर्दै 1 वर्षे नीति तथा कार्यक्रम तय गर्ने महासचिवले जानकारी दिनुभयो। सम्मेलनमा ऐतिहासिक स्थलको संरक्षण, अमूर्त सांस्कृतिक सम्पदाको सूची निर्माण, समाधि स्थलको संरक्षण लगायतका विषयमा छलफल हुनेछ। नेपाली सेनाले एकैपटक 555 वटा नेपाली मौलिक बाजा मादल बजाएर विश्व कीर्तिमान कायम गरेको छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा हिजो सैनिक मञ्च टुटिखेलमा आयोजित समारोहमा प्रधान सेनापति प्रभुराम शर्मालाई सेनाले मादलमा कायम गरेको कीर्तिमानको प्रमाणपत्र गिनिज बुक अफ वर्ल्ड रेकर्डका नेपाल प्रतिनिधिले हस्तान्तरण गरेका छन्। सेनाले संगठन स्थापनाको 260 वार्षिक उत्सवका अवसरमा टुटिखेलमा यही फागुन 4 गते उक्त संख्यामा मादल बजाएर विश्व रेकर्ड कायम गरेको प्रमाणपत्र संस्थाका नेपाल प्रतिनिधि सागर कटुवा हिजो हस्तान्तरण गर्नुभएको छ। मादल नेपाली समाजमा अत्याधिक प्रयोगमा आउने बाजा मध्ये प्रमुख मानिन्छ। प्रतिनिधि सभा सदस्य छविलाल विश्वकर्माले नेपाली समाजलाई सद्भावयुक्त बनाउन राज्य र समाज सँगसँगै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कर्णाली उत्सवको 4औं संस्करणको पहिलो सत्र दलिलमा वक्ताको रूपमा सहभागी उहाँले दलित र भेदभावमा परेको अन्य समुदायको आत्मसम्मानका लागि भेदभावयुक्त समाजको अन्त्य गर्नुपर्ने बताउनु भयो। यहाँ विभेदकै कारण मानिस मारिएको अवस्था छ। यहाँ विभेद अन्त्य गर्न राज्यले समानताको सिद्धान्तलाई अवलम्बन गरी अगाडि बढ्नुपर्छ। उहाँले भन्नुभयो, हामीले हाम्रो समाजलाई सद्भावयुक्त बनाउनुपर्छ र यसका लागि राज्य र समाज सँगसँगै अगाडि बढ्नुपर्छ। सांसद विश्वकर्माले दलित समुदायको समृद्धिका लागि उनीहरूको सिपलाई आधुनिकीकरण गर्नुपर्ने बताउनु भएको छ। कर्णालीको पछि परेका हरेक समुदायभित्र पनि दलित अझ पछि परेकाले उनीहरूको सामाजिक आर्थिक विकासका लागि राज्य गहन भएर लाग्नुपर्नेमा जोड दिनुभयो। केही तथ्याङ्कले कर्णालीमा 29% दलित भएको दावी गरेका छन्। कर्णालीको कुल जनसङ्ख्यामा एउटा महत्त्वपूर्ण हिस्सा दलितको छ। यी समुदायको सिपलाई आधुनिकीकरण र वैज्ञानिकीकरण नगरी उनीहरूको समृद्धि हुन सक्दैन, विश्वकर्माले भन्नुभयो। उहाँले कर्णालीका दलित र प्रदेशको समग्र समृद्धिका लागि राज्य गम्भीर भएर लाग्नुपर्नेमा जोड दिनुभयो। अहिलेको निर्वाचन प्रणाली र राजनीतिक विभेदका कारण नीति निर्माण गर्ने ठाउँमा समेत दलितको प्रतिनिधित्व हुन नसकेको उहाँको भनाइ थियो। कृषि तथा पशुपालन क्षेत्रतर्फ कोरियन भाषा परीक्षाको नतिजा प्रकाशन गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग अन्तर्गत EPS कोरिया शाखाका अनुसार उक्त परीक्षामा 3453 जना उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 10398 जना मध्ये 3453 परीक्षार्थी उत्तीर्ण भएका छन्। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीको यही फागुन 8 गते भैँसीपाटीमा सिप परीक्षण हुने EPS शाखाले जानकारी दिएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालले सम्पत्ति बेचेर भए पनि ऋण तिर्न सहकारीका सञ्चालकलाई निर्देशन दिएको छ। महासंघले पत्रकार सम्मेलन गर्दै सहकारीका सञ्चालकलाई यस्तो निर्देशन दिएको हो। महासंघले सहकारीबाट सञ्चालकले लिएको ऋणलाई पहिलो प्राथमिकतामा राखेर उठाउन सहकारीलाई निर्देशन दिएको छ। महासंघले 73 लाखभन्दा बढी आम नागरिक आबद्ध भएको पुँजी परिचालन भएको क्षेत्रलाई नै खुम्चाउने गरी कुनै कार्य नगर्न सरकारलाई अनुरोध गरेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धनका लागि केही ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सहकारी ऐन 2074 को दफा 52 को संशोधन प्रस्तावमा व्यक्तिगत बचतको सीमा तोकिनु सहकारी अभियानका लागि गम्भीर विषय भएको महासंघले जनाएको छ। सहकारी क्षेत्रलाई डुबाउन खोज्ने गिरोह बढ्दा ऋण उठ्न छोडेको बताइएको छ। पत्रकार सम्मेलन गरी बजारमा गएको ऋण असुली हुन नसक्दा सहकारी क्षेत्रमा समस्या उत्पन्न भएको बताइएको छ। बजारमा सहकारी डुब्न लाग्यो भन्ने हल्ला फैलाएर ऋण तिर्न नपर्ने भन्ने भ्रम पनि फैलिने गरेको छ। यसले तरलता अभावको समस्या आएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मिनराज कणेलले भन्नुभयो, बचतकर्ता एकैपटक बचत फिर्ता लिन आउँदा पनि समस्या उत्पन्न भएको उहाँले बताउनुभयो। सहकारीले कुनै चल तथा अचल सम्पत्ति लिएर ऋण प्रवाह गरेको भए उक्त सम्पत्ति सरकारबाट रोक्का गर्न अनुरोध भए रोक्का गर्ने उहाँले प्रश्न पार्नुभयो। सहकारीलाई ऋण असुलीमा विशेष ध्यान दिन उहाँको आग्रह थियो।
पोखराको म्याराथोनमा उपाधि केन्याली धावक स्टेफेन कोसगेईले जितेका छन्। शनिबार पोखरा रंगशालाबाट सुरु भएको म्याराथन प्रतियोगितामा स्टेफेनले निर्धारित 42 किलोमिटर दूरी 2 घण्टा 20 मिनेट 4 सेकेन्डमा पूरा गरेर उपाधि जितेका हुन्। उनले गत वर्ष पनि उक्त उपाधि जितेका थिए। गत वर्ष उक्त दूरी स्टेफेनले 2 घण्टा 19 मिनेट 43 सेकेन्डमा पूरा गरेका थिए। प्रतियोगिताको दोस्रो स्थान पनि केन्याली धावक जुलियसले जितेका छन्। दोस्रो स्थानमा आएका जुलियसले उक्त दूरी 2 घण्टा 20 मिनेट 37 सेकेन्डमा पूरा गरेका थिए। तेस्रो स्थानमा भने नेपाली सेनाका धावक होमलाल श्रेष्ठ आएका छन्। श्रेष्ठले सोही दूरी 2 घण्टा 25 मिनेट 14 सेकेन्डमा पूरा गरे। चीन सीमापार विद्युत प्रसारण लाइन निर्माण बारे यही साताको सुरुमा काठमाडौँमा वार्ता हुने भएको छ। सीमापार प्रसारण लाइन अघि बढाउने विषयमा नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूसँग वार्ता गर्न चीनको स्टेट ग्रिड कर्पोरेसनको टोली आज नेपाल आउँदैछ। प्रस्तावित रातामाटे रसुवागढी केरुङ जोड्ने सीमापार प्रसारण लाइन आयोजना अगाडि बढाउने बारे चीनिया पक्षसँग विस्तृत छलफल हुने उक्त आयोजनाका प्रमुख कोमलनाथ आत्रेयले बताउनुभयो। सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी नेपाल चीन जोइन्ट वर्किङ ग्रुपको बैठक काठमाडौँमा बस्न लागेको छ। बेजिङ स्थित नेपाली राजदूत विष्णुपुकार श्रेष्ठले सीमापार प्रसारण लाइन निर्माणको कामलाई गति दिन अबको बैठक महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सीमापार प्रसारण लाइन निर्माण भएमा नेपालको चीनसँग विद्युत व्यापारका लागि बाटो खुल्ने ऊर्जा मन्त्रालयका अधिकारीहरूले बताएका छन्। नेपालले अहिलेसम्म भारतसँग मात्रै विद्युत खरिद बिक्री गर्दै आएको छ। चिनिया लगानी वा चिनिया ठेकदार संलग्न नेपालका विद्युत परियोजनाबाट उत्पादित बिजुली नकिन्ने भारतीय नीतिका कारण नेपाललाई मर्का परेको छ। यदि चीनसँग विद्युतीय प्रसारण लाइन बनेमा नेपालबाट चीनतर्फ विद्युत आपूर्ति गर्न सहज हुनेछ। त्यस्तै संयोग के परेको छ भने नयाँ दिल्लीमा नेपाल र भारत बीच ऊर्जा सचिव स्तरीय वार्ता सकिएकै भोलिपल्ट चिनिया अधिकारीहरू नेपालसँग सीमापार प्रसारण लाइन निर्माणका लागि काठमाडौँ आउँदैछन्। दिल्लीमा शुक्रबार र शनिबार ऊर्जा अधिकारीहरू बीच थप सीमापार प्रसारण लाइन निर्माण लगायत विभिन्न विषयमा छलफल भएको छ। अब के अन्तर्राष्ट्रिय प्रसंग संक्षिप्त रूपमा। टर्कीमा गत हप्ता गएको भूकम्पको भग्नावशेषमा घानाका फुटबल खेलाडी क्रिस्टियन अस्सु मृत अवस्थामा भेटिएका छन्। शनिबार उनको मृत शरीर भग्नावशेषबाट निकालिएको हो। यही फेब्रुअरी 6 मा गएको भूकम्पमा हत्या स्थित अन्सु बसेको भवन भत्किएको थियो। फेब्रुअरी 6 यता अस्सु सम्पर्कविहीन भएका थिए। शनिबार उद्धार टोलीले 31 वर्षीय अस्सुको मृत शरीर भग्नावशेषबाट निकालेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इङ्ग्लिस प्रिमियर लिग क्लब एभर्टन, चेल्सी र न्युक्यासल युनाइटेडसँग खेलेपछि अस्सु गत वर्ष सेप्टेम्बरमा हाटेस्पुरामा आबद्ध भएका थिए। हाटेस्पुराले उनको मृत्युको खबरसँगै श्रद्धाञ्जली व्यक्त गरेको छ। घानाको राष्ट्रिय टोलीका खेलाडी अस्सुको मद्दतमा सन् 2015 मा अफ्रिका कप फाइनलमा पुर्याएका थिए। टर्कीमा गत साता गएको भूकम्पमा परि टर्की र छिमेकी सिरियामा गरी 45,000 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। हजारौं मानिस घाइते हुनुका साथै थुप्रै बेपत्ता भएका छन्। अमेरिकाको भर्जिनियामा 6 वर्षको एक बालक बन्दुक लिएर विद्यालय गएपछि प्रहरीले उनकी आमालाई पक्राउ गरेको छ। बिहिबार दिउँसो शहरको लिटिल क्रिक स्कुलका कर्मचारीले बच्चाले ल्याएको बन्दुक प्रहरीलाई जिम्मा लगाएका छन्। बच्चाले बन्दुक लैजाँदा कुनै क्षति नभए पनि आफ्नी छोरीलाई कक्षामा धम्की दिएको एक महिलाले बताएकी छन्। प्रहरीले बच्चाकी आमालाई नाबालकलाई बन्दुक बोक्ने अनुमति दिएको आरोप लगाएको छ। विद्यालयकी एक अभिभावकका अनुसार ती बालकले बन्दुक आफ्नो झोलामा राखेका थिए र उनकी छोरीलाई गोली हान्ने धम्की दिएका थिए। ती महिलाले अर्की अभिभावकबाट आफ्नै छोरीमाथि भएको धम्कीबारे थाहा पाएकी थिइन्, किनकि बालिकाले डरका कारण आमालाई केही भनेकी थिएनन्। गत महिना पनि अमेरिकामा 6 वर्षका एक बालक बन्दुक लिएर गएको घटना सार्वजनिक भएको थियो। उनले आफ्ना शिक्षकलाई घाइते बनाएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। उत्तर कोरियाले लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। उसले प्रहार गरेको क्षेप्यास्त्र आफ्नो एक्सक्लुसिभ इकोनोमिक जोनमा खसेको जापान सरकारले जनाएको छ। जापानी रक्षा मन्त्रालयका अनुसार सो क्षेप्यास्त्र 66 मिनेट उडेर जापान सागरमा खसेको हो। केही दिन अगाडि उत्तर कोरियाले विशाल सैन्य परेड आयोजना गर्दै 1 दर्जन भन्दा बढी त्यस्ता क्षेप्यास्त्र प्रदर्शन गरेको थियो। शुक्रबार मात्र सो मुलुकले अमेरिका र दक्षिण कोरियाले सैन्य अभ्यास गरे अभूतपूर्व रूपमा कठोर जवाब दिने बताएको थियो। यी दुई देशले अर्को महिना सैन्य अभ्यास गर्दैछन्, तर उत्तर कोरियाले भने त्यस्ता अभ्यासलाई आफूमाथि आक्रमणको तयारीका रूपमा लिने गरेको छ। शनिबारको क्षेप्यास्त्र जापानी एक्सक्लुसिभ इकोनोमिक जोनमा खसेको प्रधानमन्त्री फुमियो किसिदाले बताएका छन्। एक्सक्लुसिभ इकोनोमिक जोन पूर्ण रूपमा सो मुलुकको क्षेत्र अधिकारभित्र पर्छ। जापानले पनि किनारबाट 200 नटिकल माइलको दूरीसम्म पूर्ण क्षेत्र अधिकार राखेको छ। उत्तर कोरियाले प्रहार गरेको क्षेप्यास्त्र 5500 किलोमिटरको उचाइमा पुगेको थियो, जुन 900 किलोमिटर टाढा पुगेर खसेको थियो। त्यस्तै शनिबार प्रहार गरेको क्षेप्यास्त्रले सम्भवतः 14,000 किलोमिटर दूरी पार गर्न सक्ने जापानका रक्षा मन्त्रीले बताएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जन्डिस भएमा खानेकुराहरू बार्नु पर्छ कि पर्दैन, जन्डिस भएका बिरामीले कस्ता खानेकुरा खान हुन्छ, कस्ता खानेकुरा खान हुँदैन, यो सम्बन्धी जानकारी लिएर आएका छौं। अनुहार, आँखा, हातमा पहेँलो देखिएमा जन्डिस भएको शंका गरिन्छ, तर जन्डिस भए नभएको प्रमाणित नै नभई पहेँलो रङका खानेकुरा बार्ने प्रवृत्ति समाजमा व्याप्त छ। त्यति मात्र होइन, धेरैलाई जन्डिस किन हुन्छ, कहाँ हुन्छ, के कारणले हुन्छ भन्ने बारे जानकारी नहुँदा सामान्य भन्ने जन्डिस पनि जटिल बन्दै जान्छ। शरीरमा बिलिरुबिनको मात्रा 2.5 भन्दा बढी भयो भने आँखादेखि शरीरका विभिन्न भाग पहेँलो हुनु जन्डिस हो। जन्डिस एउटा रोग नभएर विभिन्न रोगले शरीरको विभिन्न भागमा देखाउने एक संकेत मात्र हो। रगतमा भएको होमोग्लोबिनमा कुनै कारण अवरोध आएपछि कलेजोमा पुग्ने बिलिरुबिन कलेजोले छानेपछि शरीरबाट बाहिर निस्किन्छ, तर कुनै कारणले रगतबाट कलेजोमा प्रवेश नगर्दा वा कलेजोले छान्ने नगर्दा शरीरमा यसको मात्रा बढ्छ, जसले जन्डिस निम्त्याउँछ। प्राय शरीरमा हेपाटाइटिसका कारण जन्डिस देखिन्छ। हेपाटाइटिस ए, बी, सी, डी र ई मध्ये हेपाटाइटिस ए र ई प्रदूषित खाना र दूषित पानीले सर्छ भने बी, सी र डी रगतको संक्रमणबाट सर्छ। जाँड रक्सी खानेहरूमा कलेजो बिग्रिएर पनि जन्डिस हुन सक्छ। त्यस्तै नवजात शिशुहरूमा धेरैजसो जन्डिस देखिन सक्छ। शिशुमा देखिने जन्डिसमा आँखा पहेँलो हुन्छ, तर धेरै असर गर्दैन, बिस्तारै आफै हराएर जान्छ। कलेजोमा हुने क्यान्सर र लिभरमा सिरोसिस हुँदा जन्डिस हुन्छ। पित्तथैलीमा पत्थरी वा पित्त क्यान्सर र आमाशयमा पनि बिलिरुबिनको मात्रा बढ्यो भने जन्डिस देखिन्छ। जन्डिसको लक्षण। यसमा रोग अनुसारको लक्षण देखिन्छ। हेपाटाइटिस ए र ई भएमा जिउ दुख्ने, ज्वरो आउने गर्छ। क्यान्सर भएका, जन्डिस भएका बिरामीमा तौल घट्ने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिन्छ। त्यसबाहेक खाना अरुचि, शरीर कमजोर हुँदै जाने, पेट दुख्ने, पिसाब पहेँलो हुने, आँखाको सेतो भाग पहेँलो हुने जन्डिसका लक्षण हुन्। त्यसको कारण पत्ता लगाउन सुरुमा लिभर फङ्क्सन र रगत परीक्षण गरिन्छ, त्यसपछि भएन भने अल्ट्रासाउन्ड र एमआरआई पनि गरिन्छ। हेपाटाइटिसको शंका भएमा त्यसको परीक्षण गरेर पत्ता लगाउन सकिन्छ, त्यसको कारण पत्ता लगाएर मात्र उपचार गर्नुपर्छ। खाना बार्ने साथै बिना जाँच औषधि खाएर झनै जन्डिस बिग्रिन सक्छ। जन्डिसको विशेष उपचार हुँदैन, यद्यपि घरेलु उपचार विधिबाट परीक्षण नै नगराई उपचार गराउन भने हुँदैन। चिकित्सकबाट यसको कारण पत्ता लगाई यसको उपचार गरेपछि स्वतः जन्डिस ठीक हुन्छ। हेपाटाइटिस ए र ई भएकामा पोषणयुक्त खानेकुरा खाने र आराम गरेमा 1 महिनामा 98% आफै ठीक हुन्छ, तर यो अवधिमा खानेकुरा बार्ने भन्दै केही नखाँदा जटिलता बढ्छ। हेपाटाइटिस बी र सी भएमा अस्पतालमा उपचारसँगै चिकित्सकको निर्देशन अनुसार औषधि खाएर मात्र निको हुन्छ। हेपाटाइटिस बी देखिएमा 2 वर्षसम्म र सी भएमा 2 महिनाको अवधिमा ठीक हुन्छ। पत्थरी भएकाहरूमा त्यसको उपचार गरेपछि मात्रै जन्डिस ठीक हुन्छ। त्यस्तै खानेकुरा बार्नु आवश्यक छैन। आँखामा पहेँलो देखिएपछि धेरैजसोले पहेँलो खानेकुरा खान छाड्छन्, जुन गलत हो। जन्डिसमा पहेँलो रङको खानेकुरा खान नहुने भन्ने कुनै वैज्ञानिक तथ्य छैन। जति खानेकुरा छाडिन्छ त्यति नै शरीर कमजोर हुँदै थप स्वास्थ्य अवस्था बिग्रिन्छ। खानेकुरामा दाल, भात, तरकारी, फलफुल, अमिलो, पिरो, चिल्लो, नुन, तेल, बेसार र मसला सब थोक ठीक मात्रामा खान सकिन्छ। हेपाटाइटिस बी र सी भएकामा जन्डिस भयो र उपचार नभएमा जटिलताको रूपमा लिभर सिरोसिस हुन्छ। गर्भवती हुँदा महिलामा दूषित पानीले सर्ने हेपाटाइटिस ई छ भने स्वास्थ्यमा जोखिम हुन सक्छ, जुन चिकित्सकको कडा निगरानी सहितको उपचारमा। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्यूज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। अन्तमा आज परेको प्रजातन्त्र दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा शुभकामना व्यक्त गर्न चाहन्छौं। तपाईको बाँकी पल सुखद रहोस्।